तपाईको सरकार, हाम्रो सरकार, समग्र राष्ट्रको सरकार कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको साझा सरोकारमा हामीले पछिल्लो समय प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति र त्यसका पछाडिका सच्चाइहरूबारे के हुन् भन्ने विषय सँगसँगै आजको समग्र राजनीतिको किचलो के कारणले भइरहेको छ र यसको समाधान के हो भन्ने विषयमा मिहिन ढङ्गले छलफल गर्नका निम्ति इतिहास धर्म संस्कृतिका अध्येता एवं नेपाल एसियाली अनुसन्धान केन्द्र त्रिवीमा कार्यरत प्राध्यापक पेशल निरौलासँग कुराकानी गर्न गइराखेको छु र आजको हाम्रो अतिथिको रूपमा पेशल निरौलालाई हामीले आमन्त्रण गरेका छौँ। प्राध्यापक पेशल निरौला, म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। पेशलजी, स्वागत छ यहाँलाई। एकदमै। अब यो पहिलो पटक अब यो सूत्र टेलिभिजनले जुन अहिलेको यो चाहिँ चर्चित विषय यो रामको जन्मभूमिबारे चर्चित विषयमा पहिलोपटक मौका दिनुभएकोमा यहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र आज हामी र विशेष गरी चाहिँ यस विषयमा चाहिँ अब हाम्रो ऐतिहासिकता, हाम्रो सांस्कृतिक स्थिति र चाहिँ हाम्रो चाहिँ यसको चाहिँ धार्मिक मूल्य मान्यता के हो, यसको चाहिँ नेपाल चाहिँ किन यसका लागि केन्द्र हो भन्ने विषयमै आजको हाम्रो छलफल हुनेछ। अब यहीबाट चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। पेशलजी, म कुराकानी जोडिहालौँ। म अयोध्या र रामसँग सम्बन्धित विषयबाटै कुराकानी सुरु गर्न चाहन्छु। प्रधानमन्त्रीजीले जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिका आधार के भन्दाखेरि पनि म सबैभन्दा पहिला पूर्वीय दर्शनमा तपाईँ एउटा अध्येता हुनुहुन्छ, पूर्वीय दर्शनबारे गहिरो जानकारी राख्ने व्यक्तित्व हुनुहुन्छ, एसियाली अध्ययन केन्द्रको एउटा चाहिँ व्यक्तित्व, अध्ययनशील अनुसन्धानकर्ता पनि हुनुहुन्छ र प्राध्यापक पनि हुनुहुन्छ। पूर्वीय दर्शनमा रामको के स्थान छ? एकदमै तपाईँले अत्यन्तै तपाईँको महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। धेरै मान्छेहरूलाई यहाँका ठुल्ठुला पण्डित हुँ भन्ने, यहाँका तपाईँको एकदम आफूलाई चाहिँ हिन्दूको ठेकेदार हुँ भन्ने मान्छेलाई राम र रामायणको अर्थ कति थाहा होला यो प्रश्नवाचक छ। म आज पहिली रामको अर्थ के हो, रामायणको अर्थ के हो त्यो कुरा म अगाडि राख्न चाहन्छु। सर्वप्रथम यो वैदिक ज्ञान विज्ञान कोश भन्ने यो चाहिँ तपाईँको आधुनिक परिप्रेक्ष्य भनेर चाहिँ राजेन्द्र संस्पालले चाहिँ छापेको चाहिँ किताबमा चाहिँ रामायणको अर्थ चाहिँ दिएको छ। अब रामको अर्थ चाहिँ तपाईँको व्याकरणकारहरूले के गरी लगाएका छन् भने रमन्ते योगिनोस्मिन्नि इति रामः, जसको नाम जपले मात्र पनि योगीहरू रमाउँछन् उही राम हो भने राम शब्दको चाहिँ व्युत्पत्ति र व्याकरणकारहरूले चाहिँ गरेका छन्। त्यसैले हाम्रो मान्यतामा के छ भने जहाँ राम त्यहाँ अयोध्या। र सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने यो तीनटा ठाउँले के सन्देश दिएको छ। मिथिलाले के सन्देश दिएको छ, अयोध्याले के सन्देश दिएको छ र तपाईँको चाहिँ लङ्काले के सन्देश दिएको छ, यसको अलिकति म राखेर अनि म रामायणको अर्थमा आउन चाहन्छु। तपाईँको मिथिला भनेको चाहिँ वैदिक काल, वैदिक संस्कृति, वैदिक ज्ञानको चाहिँ क्षेत्र हो, ज्ञानको भूमि हो। अब त्यहाँ नै विभिन्न हाम्रा शास्त्रहरू चाहिँ रचना भएका छन्। शुक्ल यजुर्वेददेखि लिएर अष्टावक्र र गीतादेखि लिएर अद्वैतको चाहिँ घोषणादेखि लिएर यावत चिजहरूमा चाहिँ त्यो चाहिँ हाम्रो वैदिक सनातनको चाहिँ यो अनादिकालदेखिकै चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। त्यसपछि तक्षशिला र अरू तपाईँको विश्वविद्यालय पछिल्लो समयमा आएका छन्। त्यसैले त्यहाँ के देखिन्छ भन्दाखेरि जस्तो तपाईँको राम राज्यको तपाईँको स्वरूप पनि त्यसको आधार पनि नेपालमै तयार भएको देखिन्छ। जस्तो कसरी तयार भएको छ भने वाल्मीकि रामायणमा तपाईँको चाहिँ के लेखिएको छ भन्दाखेरि जस्तो सीताको चाहिँ अब यो चाहिँ अयोध्या आगमनपछि धोबीको प्रसङ्गमा चाहिँ सीतालाई चाहिँ वनवासको चाहिँ उ गरियो। त्यसपछि सीतालाई चाहिँ वाल्मीकि आश्रममा लक्ष्मणले ल्याएर छोड्नुभयो भन्ने प्रसङ्ग पाइन्छ। अब त्यसपछि लव र कुश, सीता गर्भिणी हुनुहुन्थ्यो, त्यसैले लव र कुशको चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ
ती वाल्मीकि आश्रममा र लव र कुशले नै तपाईँको चाहिँ पछि राम राज्यको आधार तयार भएको थियो। यसको कुरा म पछि आउन चाहन्छु। र यो तिनटाले दिएको सन्देश, यो तिनटा क्षेत्रको सन्देश हामीले बुझ्नुपर्छ। तपाईँको मिथिला भनेको चाहिँ हाम्रो वैदिक यो मूल्य मान्यताको अत्यन्त उत्कर्षमा पुगेको चाहिँ भूमि हो, जसले तपाईँको यो चाहिँ राम राज्यका लागि चाहिँ आधार र प्रभाव क्षेत्र तयार गर्यो। त्यसैले तपाईँको रामको विवाह सीतासँग हुनेदेखि लिएर यावत प्रसङ्गहरूले यो कुरा देखिन्छन्। र राम चाहिँ विशेष गरी अध्यात्मको चाहिँ तपाईँको शक्तिको रूपमा देखिन्छन्। र त्यसको तपाईँको सैद्धान्तिक आधार चाहिँ नेपालले नै तयार गरेको छ। किनभने तपाईँको वाल्मीकि रामायण पनि नेपालमै लेखिएको छ। लव र कुशलाई पनि सीता माता जानकी तपाईँको चाहिँ यो चाहिँ वाल्मीकि र जनकको चाहिँ र रामको चाहिँ 4 सल्लाहले चाहिँ राम राज्यका लागि चाहिँ तपाईँको चाहिँ यो चाहिँ तयार भएको चाहिँ स्थिति छ। त्यसैले राम राज्य चाहिँ यही जनकपुरकै ज्ञानको चाहिँ एउटा प्रभाव क्षेत्र र विस्तार क्षेत्रको रूपमा बुझिएको छ। यो चाहिँ एउटा आदर्श अर्को राज्यका लागि, जस्तो मिथिला त आफ्नो आदर्शको लागि छँदै थियो, अर्को तपाईँको यो चाहिँ क्षेत्र चाहिँ तयार भएको देखिन्छ। यहाँ के देखिन्छ भन्दा यहाँ बुद्धको ज्ञान भन्नुहोस् अथवा मनुस्मृति भन्नुहोस्, जस्तो तपाईँको चाहिँ हाम्रै नेपालकै मनमा क्षेत्रमा चाहिँ मनुस्मृति रचना गरेको हो। त्यसको तपाईँको सुमति भार्गव भन्ने चाहिँ मनुस्मृतिका रचयिता पहाडी ब्राह्मणै हुन्। र यहाँका जति पनि साङ्ख्य दर्शनदेखि लिएर योग दर्शनदेखि लिएर यहाँ जति पनि शैव दर्शनका जति पनि शास्त्रहरू छन्, त्यो मात्रै होइन, तपाईँको के देखिन्छ भन्दाखेरि रोशी र कोशीको दोभानमा नै हामीले तपाईँले जप्ने गायत्री मन्त्र र ऋग्वेदको पहिलो र तेस्रो मण्डल महत्त्वपूर्ण मण्डल नेपालमै लेखिएको ऋग्वेदको पुरानो तपाईँको ग्रन्थ पनि नेपालमै भेटिएको छ। यसको तथ्यहरू छन्, एकदम तथ्यहरू छ। त्यसैले तपाईँको यो के देखिन्छ भने नेपाल चाहिँ ज्ञानको भूमि, यो चाहिँ ऋषिमुनिहरूको तपोभूमि, यो शिवको भूमि, विष्णुको भूमि। जस्तो शालिग्राममा चाहिँ तपाईँको शालिग्राम यो चाहिँ कालीगण्डकीको किनारमा शालिग्रामहरू भेटिन्छ। शालिग्राम चाहिँ सबैभन्दा चाहिँ पुरानो चाहिँ जीव अवशेषको रूपमा पनि मानिन्छ, 20 करोड वर्ष पुरानो भन्ने पनि मान्यता छ। त्यसैले नेपाल चाहिँ के देखिन्छ भने शिव र विष्णुको दुवै मान्यताको चाहिँ संस्कृतिको चाहिँ तपाईँको महत्त्वपूर्ण ठाउँ चाहिँ देखिन्छ। त्यसैले यो राम राज्यको परिकल्पना र राम राज्यलाई साकार पनि नेपालबाटै भएको देखिन्छ। र सीताले पनि त्यो ज्ञान, जस्तै भृकुटीले तपाईँको चाहिँ तिब्बतमा ज्ञान दिन्, सीता मार्फतै यो ज्ञान गएको छ। र सीताले तपाईँको अयोध्यातिर कृषिदेखि लिएर यावत कुराहरूको पनि विस्तार गरेको चाहिँ तपाईँको रामायणमा चाहिँ पाइन्छ। त्यसैले त्यो तपाईँको राम राज्य चाहिँ हाम्रै कारण, हाम्रै प्रभाव क्षेत्रको रूपमा पनि हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ। अर्को तपाईँको श्रीलङ्का भनेको चाहिँ ब्राह्मणहरूको सत्ता थियो, किनभने रावण भनेको चाहिँ यो अगस्त्य ऋषिको नाति विश्रवाको चाहिँ छोरा हो, दुवै ऋषि परम्परा हो। तर त्यो के भन्दा अहिले जस्तो नेपालमा बाहुनहरू चाहिँ तपाईँको अहङ्कार र तपाईँको भ्रष्टाचारले जसरी सकिएका छन्, दुर्योधन पनि त्यही अहङ्कारले नै विनाश भएको तपाईँको यो महाभारतमा। र श्रीलङ्काको ब्राह्मण सत्ता तपाईँको चाहिँ यो लङ्काभन्दा ज्ञानका दृष्टिकोणले, किनभने यो चाहिँ रावणले ऋग्वेद भाष्यदेखि लिएर आयुर्वेदका धेरै शास्त्रहरू चाहिँ र धेरै लेखेको छ। र शिवको क्षेत्रै हो। अब रावणको दरबार पनि पार्वतीका लागि शिवका कृपाले पार्वतीलाई राख्नका लागि, शिवलाई राख्नका लागि बनाइएको थियो। त्यो शिवको क्षेत्र, शिवको संस्कृतिको बढी देखिन्छ। र तपाईँको के देखिन्छ भन्दाखेरि अहङ्कारको कारणले चाहिँ र रावणको अहङ्कार तोड्नका लागि अथवा त्यसको विनाश गर्नका लागि नै रामको अवतार भएको देखिन्छ। यो नेपाल चाहिँ के देखिन्छ भन्दाखेरि दुईटै संस्कृतिलाई जोड्ने चाहिँ एउटा कडी देखिन्छ। चाहे लङ्काको तपाईँको शिव संस्कृति भन्नुहोस्, त्यो पनि कैलाशसँग जोडिन्छ। र कैलाश पनि आज हामीले उठाउनु पर्ने महत्त्वपूर्ण कुरा के हो भने कैलाश चाहिँ हाम्रो शिर हो। यसको सिमानाको बारेमा म आउनेछु त्यसपछि। त्यसैले तपाईँको त्यो कैलाशदेखि तपाईँको लङ्कासम्म चाहिँ यो ज्ञान फैलाउने चाहिँ मूल भूमि चाहिँ नेपाल चाहिँ रहेको छ। र अब सर्वप्रथम म रामायणको केही अर्थ राखेर म यो सिमाना र हाम्रो यो चाहिँ मौलिकतातर्फ आउन चाहन्छु।
अब यो रामायण अब यो मेरो भनाइ होइन, एकदम वैदिक यो आधुनिक यो चाहिँ वैदिक ज्ञान विज्ञान कोषमा लेखिएको कुरा हो। रामायण एउटा सामसिक पद हो र यो राम र अयनबाट, यो हिन्दीमा छ, राम र अयनबाट चाहिँ यो चाहिँ दुईटा शब्द बनेको छ। अब रामको अर्थ मैले अघि लाएँ होइन, र तपाईँको चाहिँ राम भनेको चाहिँ अध्यात्मको चाहिँ एउटा प्रतीक हुनुहुन्छ, ब्रह्मस्वरूपै हो राम भनेको होइन, अब शिव स्वरूप पनि हो। र तपाईँको सत्ययुगमा परशुरामको चाहिँ अवतारै पछिल्लो यो चाहिँ त्रेता युगमा चाहिँ राम अवतार भएर जन्मिएको भन्ने पनि प्रसङ्ग छ, त्यो तपाईँको वाल्मिकी रामायणमै पुरा छ। त्यसैले तपाईँको यो चाहिँ के त भने अब अयनको अर्थ चाहिँ धाम वा महातीर्थ, जस्तै तपाईँको यो चाहिँ महादेवको चाहिँ करुणा अयन महादेवलाई भनिन्छ, दयाको धामलाई पनि भनिन्छ। यो चाहिँ तपाईँको यो रामचरित मानसमै तुलसीदासले चाहिँ यसको बारेमा वर्णन गर्नुभएको छ। र यो चाहिँ अयन भनेको चाहिँ चरित्र अथवा जीवनगाथा पनि हो। त्यसैले रामायण भनेको चाहिँ रामको चाहिँ जीवनगाथा हो, र रामायण भन्नु नै तपाईँको के हो भने स्वयं एउटा धाम हो। ठ्याक्कै एउटा विषय पेशल सरले राख्नुभयो, यो हाम्रो पूर्वीय दर्शनमा रामको स्थान यो छ भन्ने कुरा तपाईँले जो राख्नुभयो, एउटा चाहिँ शिव र विष्णुको अवतारको रूपमा नै रामको उपस्थितिलाई हेरिन्छ र विश्वास गरिएको छ शास्त्रमा भनेर रामले भन्नुभएको छ। म यो कुरा अलिकति तर मैले एउटा जोड्न खोजेको अलिकति थोरै किन रामले के भन्नुभएको छ भने जो शिव भक्त हुँदैन त्यो कदापि पनि राम भक्त हुँदैन। त्यो कुरा अहिले म एकछिनमा तुलसीकृत रामायणको प्रसङ्ग र त्यो अर्थले पनि अब शैव परम्परा हाम्रो नेपाली एउटा सभ्यता भएको हुनाले होइन, यो नेपाली सभ्यता चाहिँ के भने शिवराम सभ्यता भएको हुनाले पनि स्वतः राम र शिवको सम्बन्ध चाहिँ जस्तो तपाईको एक आपसमा अनुन्यासित छ भन्ने त देखियो। रामगीता भनिन्छ नि, रामगीता भनेको शिवले के अरे यो चाहिँ सुनाएकै प्रसङ्ग हो कि पार्वती र शिवको उसमातकै रामलाई सुनाएको प्रसङ्ग हो। अर्थात् यो के भने राम र यो शिवले नै रामलाई जोडेको छ। नेपाल चाहिँ त्यो जोड्ने चाहिँ मूल कडी हो। त्यसैले यो रामायणको सन्दर्भमा भन्नु पर्दाखेरि नेपाल चाहिँ शिवराम सभ्यताको चाहिँ कडीको रूपमा चाहिँ रहेको छ। अब ठ्याक्कै त्यसो हो भने प्रधानमन्त्री ओलीजीले जे बोल्नुभयो त्यो तथ्यभन्दा बाहिरको हो भनेर आक्षेप लगाइराखेका छन्, जसरी त्यो त भन्न मिलेन नि। हाम्रो शिवराम सभ्यता नै हाम्रो सभ्यता हो भनिसकेपछि राम नेपालमै जन्मेका हुन् र राम चाहिँ नेपाली राजकुमार हुन् भन्न कुरा त कुनै आपत्तिको कुरा भएन, तथ्यसङ्गतै भयो नि त यो विषय। तर्कसँग छ। पहिले अलिकति यसको सिमानाको कुरामा राखेर म यो ओली हाम्रा त्यो सिमाना भन्दा पहिला म एउटा पेशल सरलाई राखिहालौँ। जस्तो रामायण एउटा मात्रै छैन, 100वटा रामायण लेखिएका छन् र विभिन्न भाषामा छन् भन्ने हामी सुन्छौँ। रामायणका यी विविध पक्षहरू जुन छन्, 100वटा रामायणमा एकरूपता छैन होइन। यो 100वटा रामायणलाई कसरी हेर्ने भन्ने पाटो पनि छ, आफ्ना आफ्ना व्याख्याहरू छन्। कसरी यो एकदम अत्यन्तै तपाईँको चाहिँ कुन रामायणले आधार बनाउने भन्ने कुरा पनि रह्यो नि त। मूल रामायण भनेकै वाल्मिकीद्वारा लेखिएको रामायण नै मूल रामायण, आधिकारिक रामायण होइन। मूल पहिलो रामायणै उयो। यसैलाई आधार मानेर चाहिँ तपाईँको चाहिँ यो वाल्मिकी रामायणलाई चाहिँ को चाहिँ 100वटा अवतार भयो भन्ने मानिन्छ, 7 अवतार भनेर भनिन्छ। यो एकदम महत्त्वपूर्ण छ। एसियामा जति पनि क्षेत्रहरू तिब्बतदेखि लिएर जाभादेखि लिएर इन्डोनेसियादेखि लिएर जति पनि क्षेत्रहरू अजरबैजान क्षेत्रसम्म पनि यस प्रकारको यो चाहिँ वाल्मिकीकृत रामायणका चाहिँ 100वटा रामायण चाहिँ विभिन्न भाषामा लेखिएको हुनाले यो रामायणलाई चाहिँ 7 अवतार भनेर भनिन्छ। एउटा महत्त्वपूर्ण कुरा। र अर्को के कुरा हो भने नेपालकै धरतीपुत्रले वाल्मिकी त नेपाली हो, जो अहिले चितवनको उसमा चाहिँ वाल्मिकी आश्रममै बसेर लेखेको जो ऐतिहासिक एउटा चाहिँ थलोको रूपमा छ होइन। त्यो त अब भारतीयहरूले पनि त्यो अहिले हामीले बनाउने कुरा होइन, भारतीय मिडियाहरूले पनि त्यो कुरालाई प्रमाणित गरिसकेको छ। नेपालीहरूको ज्ञान शक्ति कस्तो रहेछ, जसले यसैको आधारले चाहिँ तपाईँको चाहिँ 100वटा रामायण चाहिँ विभिन्न तपाईँको थाइल्यान्डदेखि लिएर इन्डोनेसियादेखि लिएर भियतनामदेखि लिएर यावत क्षेत्र तिब्बतदेखि लिएर यावत क्षेत्रहरूमा चाहिँ यही रामायणलाई आधार मानेर उनीहरूले आफ्ना परिवेशमा
आफ्ना त तपाईँको स्थितिलाई लेखे पनि यसको यो प्रेरणाको स्रोत चाहिँ वाल्मिकी रामायण नै हो। त्यसैले रामलाई फैलाउने मूल तपाईँको क्षेत्र पनि नेपालै हो। यो एउटा कुरा भयो। अब जुन सीमाको कुरा गर्दै हुनुहुन्छ नि तपाईले, यो सीमाको के सम्बन्ध छ यो अब विषयसँग? यही कुरा अब तपाईँलाई अलिकति राखेर तपाईँको के भन्दाखेरि यो अहिले भारतीय क्षेत्रमा भएको अयोध्या र खड्गप्रसाद ओलीले हाम्रा प्रधानमन्त्रीले उठाउनु भएको ठोरी क्षेत्रको अयोध्या, यी दुवै क्षेत्र नेपालभित्र चाहिँ का क्षेत्र हो। राम भनेको भारतको अयोध्या पनि नेपालकै क्षेत्रको हो भन्ने तपाईँको एकदम तपाईँको यो के भने राम तपाईँको चाहिँ यो चाहिँ नेपालकै तपाईँको चाहिँ यो चाहिँ पुत्र हुन्। यो कुरा हामीले बुझ्नुपर्छ। किनभने तपाईँको भारत भन्ने त 1947देखि मात्रै बनेको पाइन्छ, त्यस अगाडि त त्यो स्वरूपमा छैन। र तपाईँको हाम्रो यो स्वस्थानी, उहाँको अहिले देहावसान पनि भइसकेको छ, डाक्टर विष्णुराज आत्रेय, श्री स्वस्थानी लोकलयमा पौराणिक खण्डकाव्य। यो हाम्रो स्वस्थानीको जुन तपाईँको यो चाहिँ शक्तिपीठको जति पनि प्रसङ्गहरू छन्, त्यो प्रसङ्गले पनि हाम्रो क्षेत्र चाहिँ निर्धारण गरेको पाइन्छ। अब के छ भन्दाखेरि यो चाहिँ नेपाल चाहिँ के भने हिम्मत खण्डको चाहिँ यो दक्षिणतिर रहेको चाहिँ महत्त्वपूर्ण क्षेत्र हो र हिम्मत खण्डको संस्कृति नै शिव र रामको संस्कृति हो। यो कुरा हामीले बुझ्नुपर्छ। विष्णुको संस्कृति, बुद्धको संस्कृति यावत कुरा चाहिँ यो चाहिँ संसारकै अध्यात्मको गुरु राष्ट्र हो। यसले चाहिँ र चीन, भारत जस्ता अथवा एसियाका अन्य राष्ट्रहरू चाहिँ यो ज्ञानका चाहिँ परिधि मात्रै हुन्, उनीहरू केन्द्र होइन। त्यसैले नेपाललाई वेद भूमि भनिन्छ। अहिलेको भारतलाई तपाईँको चाहिँ यो पुराणोक्त भूमि भनेर भनिन्छ। त्यहाँ पुराणहरू रचना भए भने मूल शास्त्रीय वैदिक शास्त्रका उहरू चाहिँ यिनै रचना भएका छन्। यो वैष्णवका शास्त्र पनि धेरै यहाँ रचना भएका छन्। पुराणहरू चाहिँ धेर गरी चाहिँ भारतमा रचना भएका छन्। त्यसैले उहाँले के गर्नु हुन्छ भने प्रचलित नेपाली स्वस्थानी कथा सङ्कलन गर्दा कश्मीर सीमादेखि कामरूपसम्म तथा हिमालयदेखि भगीरथी गङ्गासम्मको प्राचीन हिमवत देश नेपालको विशाल भूभागका महत्त्वपूर्ण स्थल र त्यसबेला धार्मिक, सांस्कृतिक तथा भौगोलिक दृष्टिले नेपालसँग सम्बद्ध अन्य ठाउँको समेत उल्लेख पाइन्छ। जस्तै सतीदेवीको अङ्गपतन हुँदा शरीरको मध्यभाग अथवा गुह्य पतन नेपाल काठमाडौँमा भएको छ। यो पहिलो पतनले राष्ट्रको केन्द्रबिन्दु राजधानीको सङ्केत गर्दछ। दोस्रो छाती पतन कामरूप भएको छ। यसले प्राचीन नेपालको पूर्वी सीमाको सङ्केत गर्दछ। तेस्रो शिरको पतन गङ्गामा भएको छ। यसले दक्षिण नेपालको दक्षिण सीमा गङ्गाको साँधो सङ्केत गर्दछ। पाँचौँ जिब्रो पतन कश्मीरमा भएको छ। यसले पश्चिम सीमाको सङ्केत गर्दछ। यति मात्र होइन, कैलाशमा दाहिने पाउ र केदारमा बायाँ पाउ हात भएको पनि उल्लेख गरिएको छ। अब तपाईँको यो के देखिन्छ? यो सांस्कृतिक हिसाबले त हाम्रो टेरिटोरी त व्यापकै देखियो होइन। यो सांस्कृतिक दृष्टिकोणले यो देख्यो भने अब त हाम्रो अयोध्या पनि नेपाल होइन। राजनीतिक दृष्टिकोणले के छ भने टुक्रिएको नेपाल जोड्ने काममा हामीले सुगौली सन्धिभन्दा अगाडि टुक्रिएको नेपाल जोड्ने काममा तपाईँको हाम्रा पुर्खाहरूले चाहिँ गङ्गामा गएर खाँडो पखालेको छ। र हाम्रो सिमाना चाहिँ कहाँसम्म थियो भन्दाखेरि यो चाहिँ खसको एरियामा, किराँतकालमा र तपाईँको पछिल्लो नेपालको चाहिँ यी सबै क्षेत्रहरूको सिमाना हेर्दा कहाँ देखिन्छ भने उत्तरमा हाम्रो कैलाश जो ब्रह्मपुत्रको मुहान हो, त्यसभन्दा वारीको भूभाग चाहिँ उत्तरमा पर्छ र पश्चिममा चाहिँ यमुना नदी चाहिँ हाम्रो सिमाना छ जो कश्मीरसँग सटिएको छ। र तिब्बत र कश्मीर दुवैले हामीलाई उपहार र सिर्तो चाहिँ दिने परम्परा थियो। त्यो कुरा हामीले बुझ्नुपर्छ। र तपाईँको यो दक्षिण र तपाईँको यो पूर्वमा चाहिँ हाम्रो सिमाना चाहिँ यो ब्रह्मपुत्र र तपाईँको गङ्गासम्म चाहिँ देखिन्छ। ब्रह्मपुत्र र गङ्गा जोडिँदाखेरि जुन गङ्गा सागर हुन्छ त्यहाँसम्म चाहिँ हाम्रो सिमाना देखिन्छ भनेपछि यो दृष्टिकोणले, अर्को भाषिक दृष्टिकोणले र तपाईँको चाहिँ यो चाहिँ मिथिलाको राज्यको सिमाना पनि यही तपाईँको चाहिँ गङ्गाको तटसम्म फैलिएको थियो। र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने भाषिक दृष्टिकोणले पनि जस्तो नेपाली भाषा, मैथिली भाषा, अवधी भाषा, भोजपुरी भाषाको चाहिँ मूल केन्द्र नेपाल रहेको र त्यसको प्रभाव क्षेत्र चाहिँ तपाईँको के छ भने ती भूभागहरूमा रहेको चाहिँ पाइन्छ। भाषिक दृष्टिकोणले
भौगोलिक दृष्टिकोणले, त्यसको अवस्थितिको दृष्टिकोणले, अर्को नेपाली भाषाभाषी चाहिँ यो क्षेत्रमा बसोबास भएको देखिन्छ। जस्तो आसाम, मणिपुर, मेघालय, तपाईँको यो चाहिँ दार्जिलिङ, सिक्किम, भुटानदेखि लिएर यो क्षेत्रमा चाहिँ नेपाली भाषाभाषीको बसोबास, उनीहरूको तपाईँको प्राचीन कालदेखिको निरन्तरता र उनीहरूले बोकेको संस्कृतिले पनि यो क्षेत्र चाहिँ हाम्रो चाहिँ क्षेत्र देखिन्छ हैन। त्यसैले तपाईँको यी विभिन्न प्रमाणहरूले चाहिँ तपाईँको के देखाउँछ भन्दाखेरि यदि तपाईँको अङ्ग्रेजहरू नआएको भए हाम्रा पुर्खाहरूले दिल्लीमा चाहिँ उ गर्थे। त्यो मात्रै होइन, तपाईँको मित्र आज एउटा महत्त्वपूर्ण कुरा म राख्न चाहन्छु। यो चाहिँ दामोदर विनायक सावरकर भन्ने चाहिँ तपाईँको हिन्दू महासभाको चाहिँ ठुलो तपाईँको चाहिँ नेता हुनुहुन्थ्यो। उहाँले चाहिँ हिन्दुत्व भन्ने पुस्तक लेख्नु भएको छ। त्यो पुस्तक हाम्रो त्यसमा र नेपाली सन्दर्भमा हामी प्रकाशित गरेछौँ। उहाँले के भन्नुभएको छ भने नेपालका राजाहरूले नै यो धर्म संस्कृतिको चाहिँ नेतृत्व गर्नुपर्छ र तपाईँको त्यो 1857को विद्रोह हुँदाखेरि चाहिँ उहाँले तपाईँको चाहिँ के यहाँ त्यस बेलाका यो नाना साहेबहरूदेखि लिएर झाँसी रानी उनीहरूको समूहले नेपालका तपाईँको शासकलाई, राजालाई पत्र लेखेर हामीलाई सहयोग गर्नुहोस्, हामी जुन क्षेत्रमा नेपालीसँग मिलेर हामी जित्छौँ त्यसको राजा पनि तपाईँहरू नै बस्नु। र तपाईँको धेरै भारतीयहरूले चाहिँ नेपालीहरूले नै त्यही तपाईँको सावरकर के भन्नुहुन्छ भने धर्म संस्कृतिको नेतृत्व चाहिँ नेपालीहरूले नै गर्न सक्छन्, किनभने नेपालीहरूमा लड्ने संस्कृति छ, अगाडि बढ्ने संस्कृति छ। हामीले त्यो संस्कृति लोप भएको कारणले चाहिँ यो चाहिँ हामीले चाहिँ यसको नेतृत्व गर्न सक्दैनौँ भन्ने छ। त्यसैले यो सन्दर्भले पनि तपाईँको के देखाउँछ भन्दाखेरि नेपालले मात्रै धर्म संस्कृतिको नेतृत्व गर्न सक्छ, किनभने तपाईँको मित्र कुनै पनि राष्ट्रले राष्ट्रको तपाईँको सुरक्षा गर्न नसक्ने धर्म संस्कृतिको सुरक्षा गर्न सक्दैन। आज तपाईँको इन्डियामा मुगलहरूले शासन गरे, तपाईँको इसाईहरू अङ्ग्रेजहरूले शासन गरे र मुगलमा राम रहिमको अवधारणा बोक्ने र अहिले क्राइस्ट कृष्णको अवधारणा बोक्ने मान्छेहरूले यो चाहिँ वर्णशङ्कर र यो चाहिँ रक्त उनी तर त्यो एउटा संस्कार र संस्कृतिमै प्रतिशत भएको मान्छेले धर्मको नेतृत्व गर्न सक्दैन। नेपालले नै धर्मको नेतृत्व गर्छ। प्रधानमन्त्रीले उठाएको कुरा महत्त्वपूर्ण छ। त्यसैले तपाईँको चाहिँ नेपालले नै, किनभने यो अध्यात्मको गुरु राष्ट्र हो, वेद भूमि हो, बुद्ध भूमि हो, शिव भूमि हो, सम्पूर्ण भूमि हो र हामीले कृत्य सुगौली सन्धिबाट तपाईँको गुमाएका भूभागहरू हामीले पहिले नेपाललाई बलियो बनाएपछि ती भूभाग हामीले लिनुपर्छ र विषम 2018 सालसम्म मान कैलाश सरोवर हाम्रो थियो। 1962को युद्धपछि त्यहाँ हामीले गुमायौँ। त्यसैले हामीले यता छुटेका भाइ हामीले जुटाएपछि चीनसँग पनि अनुरोध गरेर त्यो नेपालको क्षेत्र बनाएर यो संसारकै अध्यात्मको ज्ञानको चाहिँ यो चाहिँ महत्त्वपूर्ण क्षेत्रको रूपमा यो अगाडि बढ्न सकौँ भने यो चीन र भारतका लागि पनि ठुलो अवसर हुनेछ र नेपाल शक्तिशाली राष्ट्र भएपछि यो क्षेत्रको शक्ति सन्तुलनमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब पेशल सर, यो विषय राख्दै गर्दाखेरि हामीलाई अर्को के चुनौती आइलागेको छ भने प्रधानमन्त्रीजीले जे अभिव्यक्ति दिनुभयो यसलाई पुष्टि गर्ने अरू थप आधारहरू हामीले एकपछि अर्को आधारहरू चाहिँ प्रस्तुत गर्न सक्नुपर्नेछ। अब प्रधानमन्त्रीजीले जसरी अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीमा के सुझबुझ र अध्ययनसहित उहाँले दिनुभयो भन्ने देखिन्छ, त्यस्तो तपाईँलाई लाग्छ प्रधानमन्त्रीजीले दिएका अभिव्यक्तिमा? अब तपाईँको उहाँले अब यत्रो तपाईँको यो चर्चा पाउला भन्ने त तपाईँको थिएन होइन। उहाँलाई त्यो भएको पनि देखिन्छ, किनभने अब यहाँका बौद्धिकहरूले केही प्राज्ञिक मानिसहरूले म माथि चाहिँ अब खनिन्छन्, तैपनि सत्य यो हो भनेर उहाँले त्यो बोल्दाखेरि भन्नु पनि भएको छ क्या। त्यसो गर्दाखेरि यो पछाडि यो तरङ्ग आउँछ भन्ने कुरामा ओलीजी पहिले नै तयारी भएको देखिन्छ। प्रसाद ओलीको एमसीसी प्रकरणदेखि लिएर उहाँको तपाईँको छेउछाउमा भएको भ्रष्टाचारदेखि लिएर यो त हामीले पटक पटक विरोधै गरेका छौँ। यसमा मेरो समर्थन छैन। तर तपाईँको यो के लाग्छ भने यही अभियान चाहिँ योगी नारायणनाथले अगाडि बढाउन चाहनुभएको, यो कुरा बुझ्न जरुरी। यो अहिले ओलीजीले जे गर्नुभयो यो नारायणनाथले पनि अगाडि बढाउन चाहनु भएको विषय थियो र योगी नारायणनाथले शास्त्रदेखि लिएर उहाँले जुन ठुलो तपाईँको चाहिँ हामीलाई अमूल्य तपाईँको चाहिँ योगदान गर्नुभएको छ र त्यो योगदानलाई चाहिँ यसले चाहिँ के भन्दाखेरि जनमानसमा पुर्याएको छ। ठ्याक्कै पेशल सरलाई यो म यदि ओलीजीमा त्यो इमान्दारिता, त्यो एउटा राष्ट्रियता,
त्यो गौरव यी सबै कुरालाई कायम गर्ने उहाँको इच्छा शक्ति हो भने उहाँले जे खालको अभिव्यक्ति दिनुभएको छ, जस्तो नक्सामा उहाँले तारिफ पाउनुभयो, नक्सा सार्वजनिक गर्नुभयो, ठिक गर्नुभयो ओलीजीले भन्ने आम नेपाली जनताले उहाँको समर्थन गरिराखेका छन्। अब अहिले यो विषयलाई पनि नेपाली जनताले एउटा राष्ट्रियताको पाटो र एउटा ऐतिहासिक पाटो उत्खनन गरिदिनु भयो ओलीजीले, जो हामीले बुझेका थिएनौँ भन्ने अहिले आम नेपाली जनताले यो बुझ्न पाएका छन् र ऐतिहासिक तथ्यहरू पनि जीवित रहेछन्, भेटियो पनि कतिपय सन्दर्भमा होइन। खोज त कम्तीमा सुरु भयो। अब तर यी यावत काम गर्न खोज्दै ओलीजी अर्कातिर चुक्दै जानु भएको छ। जस्तो अयोध्या नेपालमै हो र राम नेपालकै राजकुमार हुन् भनेर उहाँले ठोरीको छेउमा यो आश्रम छ, यो दरबार छ रामको भन्ने खालको जो अभिव्यक्ति दिनुभयो, खोजी गर्दा त्यो अहिले तथ्य भेटियो पनि, मिडियामा आइराखेको पनि छ। तर त्यो क्षेत्रलाई संरक्षण गर्ने कुरामा फेरि ठोस कदम उहाँ केही पनि चाल्नु भएको छ। हिजो मात्रै त्यहाँ चाहिँ सीमाको पिलर उखेलेर फ्याँकिएको विषय आएको छ होइन। अब कालापानीमा चाहिँ उहाँले नक्सा सार्वजनिक गर्नुभयो, 2 किलोमिटर कालापानीमा सेना अगाडि सरिसक्यो, नेपाली सेना परिचालन गर्ने, त्यहाँको सुरक्षा गर्ने कुरामा उहाँ उदासीन हुनुहुन्छ। मुखले एउटा कुरा भन्ने, कामले नगर्ने भनेपछि आज यो ठोरीको सुरक्षाका निम्ति ठुलो फोर्स राज्यले त्यहाँ परिचालन गर्नुपर्ने हो नि त, तर खोइ त त्यस्तो देखिँदैन भनेपछि ओलीजी के गर्दै हुनुहुन्छ भन्ने एउटा प्रश्न आयो। तपाईँको यो के हो भने नि मित्र, यो तपाईँको खास भन्यो भने नेपालको आत्मा चाहिँ राजा महेन्द्रको मृत्युपछि वास्तवमा एक प्रकारले नेपाल चाहिँ यो डिसअर्डरतिर गइसकेको थियो। यो कुरा त हामीले बुझ्नुपर्छ। र आज यो ओलीले ल्याएको विषयमा सबैभन्दा विरोधी को देखिएका छन् भने म यसलाई अलिकति जोडेर ओलीको प्रसङ्गमा आउन चाहन्छु। सबैभन्दा बेसी विरोधी कथित दरबारीहरू देखिएका छन्, त्यसपछि पश्चिमाले पालेका क्रिस्चियन पण्डितहरू देखिएका छन्, जसलाई रामको बारेमा केही थाहा छैन, पुराण लाएर चाहिँ ठगेर हिँड्ने र तपाईँको नेपाल भारत सम्बन्ध बिग्रिन्छ भन्ने जस्ता कुतर्क गर्ने। र तपाईँको यसले के गरो भन्दाखेरि चाहे विरोधी होस्, चाहे ओलीको विरोध गरोस्, चाहे समर्थन गरोस्, तर अहिले नेपाल भारतमा राममय भएको छ। पनि भएको छ, ऐतिहासिक तथ्यहरू पनि आइसकेपछि विरोध गरेर केही पनि कुरा हुने भएन, तथ्यले पुष्टि गर्ने कुरा हो नि त। यो त मान्छेले पनि विभिन्न तपाईँको यसका शास्त्रीय आधारहरू तयार गरेर यसको चाहिँ मैले अध्ययन गरिरहेको छु होइन। म जस्ता धेरै मान्छेहरूले अध्ययन र यसको विरोध गर्नु चाहिँ हाम्रो यो चाहिँ मूल्य मान्यतामाथिको प्रहार हो। केही कथित पण्डितहरू जो आफूलाई हिन्दूको ठेकेदार भन्छन् र तिनीहरू विरोधमा उत्रिएका छन्। केही तपाईँको संस्कृतिविदको रूपमा चाहिँ युनिभर्सिटीमै काम गर्ने मान्छेहरू पनि यसको कुतर्क गरेका छन्। यसको चाहिँ निन्दा र तपाईँको खेद व्यक्त गर्दछु कि उनीहरूले भन्नु पर्यो अयोध्यामा यहाँ छ, ऐतिहासिक प्रमाण दिनु पर्यो। भारतमा अयोध्या चाहिँ ऐतिहासिक दृष्टिकोणले दृष्टिकोणले प्रमाण दिनु पर्यो। फेरि तपाईँको के हो भने रामायण र महाभारतको अलिकति भिन्नता के छ भने महाभारतलाई चाहिँ 5औं वेद भनिन्छ, हामीले इतिहासलाई पनि वेदको रूपमा पान्छौँ। रामायणलाई चाहिँ एउटा काव्यको रूपमा मानिन्छ। जस्तो रामकथा पनि रामायण लेखिनुभन्दा अगाडि नै रामको कृति चाहिँ लोकमा गएको थियो। केही लोकमा भएको भनाइलाई चाहिँ वाल्मिकीले चाहिँ काव्यको रूपमा चाहिँ यसलाई प्रस्तुत गर्नुभएको। त्यसका सांस्कृतिक कति ऊहरू भेटिएका पनि छन्, कति खोजी पनि छ। अब त्यसलाई मात्रै आधार मान्न सकिँदैन। तर के भने यो चाहिँ रामकथालाई चाहिँ यो रूपले त तपाईँको चाहिँ संसारभरि लाने नेपालीकै योगदान हो। त्यसैले तपाईँको के छ भन्दा केही म यसको चाहिँ पुरातात्विक कुरा राखेर अनि शास्त्रीय कुरामा यसको पुरातात्विक जस्तो अयोध्यालाई अलिकति केन्द्रित गरौँ न। यो बहसलाई अयोध्यातिर केन्द्रित गरौँ त। अयोध्या भन्ने भूमि ठ्याक्कै अयोध्या र रामसँगको सम्बन्धको बारेमा अलिकति पहिले अयोध्याको बारेमा चाहिँ अयोध्यातिर जाउँ न। ल एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। अब तपाईँको अब यो पहिले पुरातात्विक आएर म शास्त्रीय ठिक छ। अब बिबी लाल भनेको यो नेटमा पनि हेर्न सक्नुहुन्छ। यो पुरातत्वको हिसाबले हामीले यो भारतको इतिहास पुरातत्वका ठुला अन्वेषण उनले धेरै किताबहरू जहाँ अन्वेषण गर्यो त्यही किताबहरू उहाँले लेख्नु भएको छ। जस्तो तपाईँको महाभारतकालीन कुरुक्षेत्रदेखि लिएर त इन्द्रप्रस्थदेखि लिएर कृष्णको एरियादेखि लिएर सम्पूर्ण कुरा अध्ययन गरेर त्यसको प्रामाणिकता उहाँले पाउनु भएको छ र किताबहरू पनि त्यस्ता धेरै किताबहरू आएका छन्। र उहाँको चर्चित किताब चाहिँ के छ भन्दाखेरि राम हिज हिस्टोरिसिटी मन्दिर एन्ड सेतु इभिडेन्सेस अफ लिटरेचर आर्कियोलोजी एन्ड अदर साइन्सेस। र यो किताबमा उहाँले के लेख्नु भएको छ भने ईसा पूर्व 7औं शताब्दी अगाडि, बुझ्नु जरुरी, ईसा पूर्व 7औं शताब्दी अगाडि अहिलेको अयोध्यामा
यो रामायणकालीन सेटलमेन्ट भनेको बसोबासदेखि लिएर त्यसको चाहिँ भाँडाकुँडा सभ्यता पुरातात्विक उहरू कुनै पनि भेटिएका छैनन्। त्यसैले 7औं शताब्दी अगाडि चाहिँ त्यहाँ मानव बस्ती भेटिँदैन भनेर उहाँले उत्खनन गरेर यो कुरा ल्याउनु भएको छ, पहिलो कुरा। र अर्को महत्त्वपूर्ण कुरा नेपालीहरूले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के भन्दै उहाँकै अनुसार चाहिँ पुरानो रामायण चाहिँ इन्डियामा नभएर सन् 1020मा चाहिँ नेवारी चाहिँ को भाषाको भुजिबोल लिपिमा लेखियो। संस्कृतै तपाईँको भाषा हो, तर लिपि के थियो भने नेवारको भुजिबोलमा लेखिएको पुरानो हस्तलिखित ग्रन्थ पनि नेपालमै भेटिएको छ। त्यसपछि इन्डियाको रामायणको लिपि हस्तलिपि चाहिँ कहिले भेटिएको छ भने सन् 1416 को मात्रै भेटिएको छ। त्यसैले यस कारणले रामायणको मौलिकता लिपिभन्दा म धेरै टाढा छु, हामी धेरै टाढा छौँ। उहाँ त दिल्लीमा बस्नुहुन्छ। त्यसैले यो नेपाली यो हस्तलिपिको दृष्टिकोणले पनि यो मेरो कुरा होइन, यो त इतिहास। उहाँ त पद्मभूषण पाउनु भएको अहिले इतिहासविदको कुरा भयो, पुरातत्वविदको कुरा, इतिहासकारको कुरा। र उहाँले पद्मभूषण पनि पाउनु भएको छ। अहिले उहाँ 79 वर्ष हो। यो कुराले पनि पुष्टि गर्छ कि नेपाल चाहिँ प्राचीन हो भन्ने चाहिँ देखिन्छ। अब अर्को चाहिँ के छ भने उहाँले के गर्नुहुन्छ भने बिबिलालका अनुसार अथर्ववेदको 19:13-3 र अथर्ववेदकै 19:13-7 चाहिँ अयोध्याका बारेमा लेखिएको छ। अथर्ववेदलाई त हामीले मान्नुपर्छ आधारले। त्यसमा चाहिँ काशी क्षेत्र हो भनेर लेखिएको छ। अहिलेको चाहिँ सरयू क्षेत्रलाई मानेको छैन, काशी क्षेत्रलाई लेखेको छ। त्यसमा चाहिँ त्यो चाहिँ अथर्ववेदमा चाहिँ अयोध्यायना र अयोध्या भनिएको छ। र अब यहाँ उहाँले लेख्नु भएको छैन। अयोध्या भने अयुद्ध भनेको चाहिँ जहाँ युद्ध हुँदैन, शान्ति क्षेत्र चाहिँ हुन्छ। त्यसैले त्यो चाहिँ बनारसै त्यही आसपास गङ्गाकै आसपास चाहिँ तपाईँको देखिन्छ होइन। अब अर्को चाहिँ तपाईँको चाहिँ अब बिबिलालकै अर्को तपाईँको लेख चाहिँ यो चाहिँ 1978 देखि 79मा चाहिँ यो पुरातत्व अङ्क नम्बर 10 मा चाहिँ छापिएको छ। यो लेखको नाम चाहिँ के छ भने वाज अयोध्या अ मिथिकल सिटी भनेर उहाँले लेखेको छ। अहिलेको अयोध्या सरयू नदीमा छ, किनारामा छ। पहिलेको अयोध्या गङ्गाको किनारमा छ भनेर लेखिएको छ। हेर्नुहोस्, अब यसलाई आधार मान्ने चाहिँ कुरा चाहिँ अब विभिन्न रामायणहरूले चाहिँ जस्तो यो चाहिँ तपाईँको रघुवंश भनेको चाहिँ कालिदासको चाहिँ 4औं शताब्दीमा लेखिएको यो चाहिँ रामकै सम्बन्धी चाहिँ रामका वंशलाई आधार लिएर लेखिएको किताब हो। यो किताबमा के लेखिएको छ भने साकेत नगर भनेर चाहिँ रामको राजधानीलाई मानिएको छ। र साकेत नगर चाहिँ अहिले चाहिँ पहिले त्यसलाई प्रयाग भनिन्थ्यो। र यो चाहिँ तपाईँको अहिले त्यो इलाहाबाद क्षेत्रमा पर्छ। यो चाहिँ तपाईँको के छ भने यो चाहिँ गङ्गाको किनारामा देखिन्छ। र अहिले भएको जुन भारतीयहरूले क्लेम गरेको अयोध्या चाहिँ तपाईँको यसमा देखिँदैन। त्यसैले यो कालिदास त तपाईँको ऊ हो। र तपाईँको यो तपाईँको 16औं शताब्दीमा लेखिएको रामचरितमानसमा पनि तपाईँको रामको चाहिँ राजधानीलाई चाहिँ अवध भनेर भनिएको छ, अयोध्या भनेर भनिएको छ। अब यसको बारेमा एकछिनमा आउँछु, यसको पनि महत्त्वपूर्ण कुरा छ। र यी विभिन्न आधारहरूले के देखिन्छ भन्दाखेरि अब नेपाल र भारतको चाहिँ यो दुवैमा चाहिँ हामीले चाहिँ ऐतिहासिकता पुरातात्विकता चाहिँ खोज्नुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि काशी क्षेत्रदेखि लिएर अहिलेको ठोरी क्षेत्रसम्म तपाईँको के देखिन्छ भन्दाखेरि जस्तो के हुन्छ भने दरबार चाहिँ विभिन्न दरबारहरू बन्छ राजधानीका कि जस्तो तपाईँको खस एरियामा पनि ग्रीष्मकालीन राजधानी हुन्थ्यो, शरतकालीन राजधानी हुन्थ्यो होइन। राजधानी चाहिँ कहीँ जाने आराम गर्ने बस्नेसम्म मात्रै कुराहरू पनि हुन्छ। ऋतु अनुसारका चाहिँ राजधानीहरू 2-3टा राजधानी हुने परम्परा पनि छ। मलाई के लाग्छ भन्दाखेरि यसको चाहिँ गङ्गाको किनारमा भएको तपाईँको साकेत, प्रयाग भन्नुहोस्, पछिल्लो समय इलाहाबाद भन्नुहोस्, यसमा एउटा राजधानी र नेपालको यो क्षेत्रमा चाहिँ एउटा राजधानी हुनसक्छ। ठोरी अयोध्याको एउटा राजधानी, अयोध्याको राजधानी चाहिँ नेपालमा अथवा रामको राजधानी चाहिँ नेपालमा हुनसक्छ। किनभने दुईटा राजधानी हुने परम्परा त नेपालकै खस एरियामा पनि थियो। युरोपतिर पनि यस्तो परम्परा चाहिँ रहेको पाइन्छ। र फेरि राजधानी सर्ने आउने इस्तानबुलमा चाहिँ रोमको राजधानी सरेकोदेखि लिएर सर्ने आउने परम्परा पनि देखिन्छ। अब यसमा चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि यो प्रामाणिक दृष्टिकोणले पनि ठोरी क्षेत्र चाहिँ बढी प्रामाणिक हुने चाहिँ सम्भावना बढेर गएको छ।
हो आधार के देखिन्छ भन्दाखेरि वाल्मीकि रामायणका अनुसार चाहिँ अहिलेको अयोध्याबाट चाहिँ तपाईँको जो सीता चाहिँ तपाईँ यो चाहिँ पछिल्लो समय चाहिँ गर्भिणी अवस्थामा चाहिँ धोबीको प्रसङ्गले चाहिँ उहाँलाई चाहिँ वनवास पठाउने क्रममा चाहिँ बिहानले रथमा चढेर लक्ष्मण चाहिँ वाल्मीकि आश्रममा आउनुभएको त्यसपछि फर्किनु भएको प्रसङ्ग छ र यो चाहिँ यो त्यो एरियाबाट यहाँ आउन चाहिँ त्यो चाहिँ डिस्टेन्सले पनि दूरीले पनि मिल्दैन नम्बर 1 होइन र त्यो दूरीले पनि के देखिन्छ भन्दा यही ठोरी आसपास अझ मलाई के लाग्छ भने मित्र यो चाहिँ रामनगरदेखि लिएर नाम पनि रामनगर छ रामनगरदेखि लिएर ठोरी एरिया चाहिँ वास्तवमा अयोध्याको हुन सक्ने धेरै सम्भावना छ किन पनि छ भने वाल्मीकि आश्रम त सत्य हो होइन त्यो त अन्त वाल्मीकि आश्रमको पुरातात्विक हिसाबले पनि त्योभन्दा प्राचीन त अन्त देखिँदैन भनिसकेपछि त यो रामनगरदेखि त्यसले पनि धेरै कुरा पुष्टि गर्ने भने तपाईँ अयोध्या र नगरको क्षेत्र त ठुलो पनि हुन्छ या दरबार बन्यो भने नगरको त एरिया त डिस्टेन्स त ठुलो हुन्छ जस्तो काठमाडौँ जस्तै त्यसको बनारसमै जस्तो वाल्मीकि आश्रमलाई मात्रै आधार बनाएर राम नेपाली यो राजकुमार हुन् भन्ने पुष्टि गर्न सकिने आधार हुन्छ कि हुँदैन? अर्को कुरा के छ भने विवाह गर्दाखेरि तपाईँको चाहिँ एकै दिनमा आएको चाहिँ प्रसङ्ग छ रथ चढेर हैन रथमा आएर बिहान आएर त्यो चाहिँ के छ भने वीरगञ्ज एरिया अथवा त्यही आसपासको एरिया ठोरी एरिया यो एरियाबाट जनकपुर चाहिँ अब रथमा अब जन्ती त बिस्तारै जाने भयो अब यो लक्ष्मणले उ गरे जस्तो छिटो तपाईँको सीतालाई मात्रै ल्याउने कुरा भएन त्यो बिस्तारो आउँदाखेरि चाहिँ त्यो कुराले पनि के देखिन्छ भन्दाखेरि यो चाहिँ यही एरिया नै ठोरी एरिया नै तपाईँको चाहिँ यसको चाहिँ प्रामाणिकता देखिन्छ र भारतीय इतिहासकारहरू भारतीय पुरातत्त्वविदहरूले त्यसलाई तपाईँको मानेकै छैनन्। अब अर्को तपाईँको यसै प्रसङ्गमा जस्तो पुरातत्व भारतीय पुरातत्त्वविदले जुन तथ्य दिनुभएको छ त्यसले पनि प्राचीन अयोध्या भनेर क्लेम गरेको कुरालाई चाहिँ देखिँदैन। भारतले जो अयोध्या भनिरहेको छ त्यसलाई त क्लेम गरेको देखिएन नि त। अब यो चाहिँ देखिँदैन र यो चाहिँ अयोध्याको चाहिँ तपाईँको ऊ चाहिँ कहिले चाहिँ तपाईँको ऊ देखिन्छ भन्दाखेरि अब यो स्कन्दगुप्त समयमा चाहिँ यसको नाम अयोध्या राखिएको देखिन्छ। यो हेन्स टी बेकर भन्नेका अनुसार चाहिँ 11औं शताब्दीमा त्यहाँ पहिलोपटक राम मन्दिर भएको र सन् 1226मा चाहिँ त्यो ठाउँलाई अवधको राजधानी बनाइएको छ र यसलाई चाहिँ रामको जन्मभूमि भनेर चाहिँ त्यसमा उल्लेख गरेको पाइँदैन। किनभने जन्मभूमिमा त दरबार हुन्छ मन्दिर बनाउने खालको कुरा पनि राजधानी मात्रै भनिएको छ होइन। र अब तपाईँको चाहिँ यो के देखिन्छ भन्दाखेरि अनि यो बिबीलालकै अनुसार चाहिँ अयोध्यामा चाहिँ यो चाहिँ राउलेटेड वेयर कल्चर चाहिँ भेटिएको छ। त्यो चाहिँ कति देखिन्छ भन्दाखेरि त्यो पुरातात्विक दृष्टिकोणले पनि 100 देखि 200 सम्मको मात्रै देखिन्छ ईस्वीसम्म। त्यहाँभन्दा अगाडिको देखिँदैन। भनेपछि नेपालका तथ्यहरू त यो धर्मशास्त्रमा उल्लेख भएको पनि त्योभन्दा धेरै पुरानो देखिन्छ होइन। र 7औं शताब्दीमा आउँदा पनि उनीहरूले चाहिँ यो अयोध्या चाहिँ गङ्गाको किनारमा छ भनेर भनेका छन्। अहिले उनीहरूले तपाईँको उ गरेको यो कुनै पनि छैन र यो मुगल कालमै चाहिँ बेसी चाहिँ त्यहाँ चाहिँ बस्तीको विकास भएको चाहिँ त्यो देखिन्छ। त्यसैले थप अब अयोध्या बारे र राम बारे थप अरू के तथ्य छ तपाईँको के छ तपाईँले धेरै ल्याउनु पनि भएको छ हजुर सामग्री। अब तपाईँको के छ भन्दाखेरि यो चाहिँ जस्तो हरिवंश राय बच्चन रायको आत्मकथा हो यो बसेरे से दूर भन्ने चाहिँ उहाँले पद्मभूषण पनि पाउनुभएको यो आत्मकथा चाहिँ उहाँ नेपाल पनि बस्नुभएको। नेपाल बस्दाखेरि चाहिँ नेपालका बुद्धबाट प्रभावित भएर उहाँको छोरा चाहिँ को नाम चाहिँ अमिताभ बच्चन। अमिताभ बच्चनका पिताजीले लेख्नु भएको किताब हो यो। कवि भनिन्छ र उहाँ के भन्नुहुन्छ भने उहाँले पनि अब रामचरितमानसले देखाएको प्रसङ्ग म पछि आउनेछु। उहाँ के भन्नुहुन्छ भने यदा कदा म हिन्दीमै अलिकति पढ्छु। यदा कदा पशुपतिनाथ की तीर्थ यात्रा से लौटे धर्मात्मा लोग अतिशयोक्ति में वहाँ वर्णन करते हैं नेपाल के राजा वास्तव में पशुपतिनाथ भगवान है। राजा राणा उनकी ओर से शासन करते हैं। भगवान शासित देश कैसा होगा? अब प्रश्नवाचक गर्नुहुन्छ। तुलसीदास का राम राज्य का वर्णन कानों में ध्वनित प्रतिध्वनित होने से लगता है। अर्थात् उहाँ के भन्नुहुन्छ भने यो चाहिँ तपाईँको पृष्ठ 206 मा छ यो कुरा र उहाँले पनि के भन्नुहुन्छ भने नेपाल चाहिँ राम राज्यकै
प्रतिध्वनित चाहिँ नेपालमा छ भन्ने कुरा उहाँले गर्नुहुन्छ। अब तपाईँको अर्को महत्त्वपूर्ण तपाईँको कुरा के छ भन्दाखेरि यो रामचरित मानस भनेको चाहिँ 16औं शताब्दीमा अकबरकालीन तपाईँको समयमा लेखिएको। यो पछिल्लो समयमा चाहिँ यो रामायणले पनि भारतको चाहिँ यो चाहिँ जनजीवनमा चाहिँ रामकथा र यो धर्म रक्षाका लागि यसले महत्त्वपूर्ण कुरा खेलेको छ। अब तपाईँलाई अनौठो लाग्ला, उहाँले चाहिँ नेपालमा नै पहिलोपटक नेपालको बराह क्षेत्रमा चाहिँ रामकथा सुन्नुभएको आफ्नो गुरुबाट र त्यो प्रेरणाले चाहिँ यो पुस्तक लेख्नुभयो भन्ने कुरा यो उल्लेख छ। उहाँ उल्लेखै छ। म त्यो कुरा अलिकति राख्छु। यो 16औं शताब्दीमै उल्लेख छ यो कुरा। र उहाँ के भन्नुहुन्छ भने यो चाहिँ श्रीमद् गोस्वामी तुलसीदासले श्रीरामचरित मानसको रचनाको प्रेरणा नेपालको बराह क्षेत्रबाट भएको। उनीहरूले पहिलोपटक त्यहाँ गुरुबाट रामकथा सुनेका थिए। त्यसपछि उची राम खोज्दै कहाँ गए भने तपाईँको काशीतिर गए। विश्वनाथतिर गइसकेपछि यसैमा छ, यसैमा लेखेको छ। यो अगाडिको तपाईँको उहाँको जीवनीको वर्णनमै यहाँ लेखेको छ। तपाईँको यो चाहिँ श्री हरि गोस्वामी तुलसीदासकी संक्षिप्त जीवनी भनेर यहाँ लेखेकी छ। र अनि त्यहाँबाट चाहिँ त्यो शिवको गणको प्रेतसँग भेट भयो। उहाँले हनुमानको खोजीका लागि उहाँले प्रेतले बाटो देखाएपछि हनुमानले चाहिँ उहाँसँग भेट भएपछि हनुमानले चित्रकूट पर्वतमा चाहिँ यो तुलसीदासलाई चाहिँ पठाउनु भएपछि पहिले युवा रूपमा राम लक्ष्मणले उहाँलाई देखाउनु भयो। उहाँले चिन्न सक्नु भएन। बाल रूपमा देख्दा पनि उहाँले अलिकति कन्फ्युज भएको हुनाले अलिकति तपाईँको उ भएको हुनाले हनुमानले नै सङ्केत गरेपछि उहाँले चाहिँ उहाँको शरणमा पर्नुभयो। त्यसपछि उहाँले चाहिँ यो रामायण पनि लेख्ने प्रेरणा पनि नेपालको बराह क्षेत्र नै हो। अब श्रोताहरूलाई थाहा छैन होला, यहाँ बराह क्षेत्र भनेर चाहिँ तपाईँको चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि यो चाहिँ भारतकै क्षेत्र भनेर लेखेको छ। र तर तपाईँको चाहिँ यो जगद्गुरु यो अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यले हाम्रो तपाईँको चाहिँ बराह पुराणदेखि लिएर हाम्रो पौराणिक मान्यतादेखि लिएर यावत कुराहरूको पुष्टि गरेपछि बनारस विद्वत सभाले चाहिँ नेपाल नै बराह क्षेत्र भनेर यो स्वीकार गर्यो। उहाँको कृति पनि अनुसन्धान पनि यसैमा हो। र उहाँलाई चाहिँ जगद्गुरुको चाहिँ अनन्त श्री विभूषितको चाहिँ उहाँलाई चाहिँ पदवी दियो। त्यसैले नेपाल नै यो तुलसीगीत रामायण लेख्ने प्रेरणाको रामकथाको स्रोत पनि नेपालै छ। उहाँले यहाँ के भन्नुभएको छ भने मै पुनि निज सुर गुरसन सुनि कथा सो सुकर खेत समझी नहीं तसी बालापन तब अति रहे अचेत। यो 30 दोहा हो रामचरितको चाहिँ यो बाल खण्डमा चाहिँ यो कुरा छ। फिर वही कथा मैले बराह क्षेत्रमा यो मैले गुरुबाट सुने। त्यतिखेर मेरो बालकपन थियो, मैले त्यति सुनिनँ। तर त्यसैको प्रेरणाले चाहिँ म के गर्दिनँ, अगाडि बढेँ र अगाडि बढेर म विश्वनाथको मन्दिरमा गएँ र त्यहाँ यो भएर अनि मैले यो रामकथा लेखेँ। सुरुमा रामकथा संस्कृतमा लेखेको थियो, पछि फेरि अब यो अलिकति दैविक मान्यताको कुरा छ। अनि त्यसपछि चाहिँ यो ब्रजभाषामा चाहिँ पछि त्यो चाहिँ शिवकै आज्ञाले चाहिँ ब्रजभाषामा लेखियो भनेर चाहिँ लेखिएको छ। अब यसको अर्को महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि यसमा उठाइएको कुरा यो तपाईँको चाहिँ यो श्रीरामचरित मानसको प्रथम सोपान बालखण्डमा पहिलो उहाँको चाहिँ श्लोकको चाहिँ मङ्गलाचरण चाहिँ अक्षरको अर्थसमूहको रसको छन्दको मङ्गलको कामना गर्ने सरस्वती गणेशको वन्दना गर्नुभएको छ। दोस्रो वन्दना चाहिँ श्रद्धा र विश्वासकै स्वरूप श्री पार्वतीजीहरू श्री शङ्करजी से मै वन्दना गर्छु शङ्करको वन्दना गरेको छ। अनि शङ्करको ज्ञानको चाहिँ एकदम वन्दना गरेको छ। अनि मात्रै चौथो श्लोकमा चाहिँ श्री सीतारामका गुण समूह पवित्र वन भने सीता र वाल्मीकि कपिश्वर मुनि हनुमानहरूको चाहिँ सीताराम लगायत यी पात्रहरूको चाहिँ उहाँले वन्दना गर्नुभयो। हेर्नुहोस्, त्यसैले तपाईँको राम शिवकै तपाईँको चाहिँ प्रेरणाले
उहाँलाई तपाईँको चाहिँ यहाँको लामो उहाँको कथा छ। उहाँ चाहिँ 12 महिनासम्म पेटमा बसेर हुनाले 2 वर्षको जस्तो देखियो, जन्मदै दाँत आएको र उहाँ नरुनु भएको हुनाले अलिछिन हो भनेर दासीलाई छोडेको र 4-5 वर्षमा दासी मरेपछि त्यसपछि उहाँ भिक्षा माग्दै हिँडेको र पार्वतीले चाहिँ ब्रह्मको रूप भएर उहाँलाई भोजन गराएको र शिवकै प्रेरणाले चाहिँ उहाँ मैले रामकथा लेखेँ भन्ने कुरा चाहिँ यो रामायणमा यो 16औं शताब्दीमा लेखिएको 16औं शताब्दीमा लेखिएको यो तपाईँ शिवकै प्रेरणाले लेखियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हाम्रा मानिसहरूले बुझुन्, कथित पण्डितहरू यहाँ भोजनका लागि विदेशी विधर्मीको जुठो पुरो खाएर ठुल्ठुला कुरा नगरून्। रामचरित मानस भनेको मानसरोवरलाई केन्द्रमा मानेर यो चाहिँ तपाईँको शिवको उसलाई चाहिँ केन्द्रमा मानेर रामचरित मानस भनेको चाहिँ मानसरोवरलाई केन्द्रमा मानेर लेखिएको शास्त्र। त्यसैले यहाँ राम र तपाईँको चाहिँ शिव र राम भिन्न होइनन्। र अहिले उठाएको कथित भारतीयहरूले हाम्रा प्रधानमन्त्री विरुद्ध, त्यहाँका बुद्धिजीवी पत्रकार यिनीहरूले उठाएको कुरा अत्यन्त खेदजनक छ र हाम्रा मानिसहरूले पनि यी कुरामा चाहिँ राम्ररी गहिरेर अध्ययन गर्नुपर्छ। र राम भनेको तपाईँको कुनै तपाईँको के भन्दाखेरि जहाँ राम त्यहाँ अयोध्या। हामीले ठुलो तपाईँको प्राण प्रतिष्ठा गरेर जहाँसुकै बनाऊ, किनभने राम त अजन्मा पुरुष हो, ब्रह्मस्वरूप हो, शिवकै स्वरूप हो भनिसकेपछि त्यसको बारेमा स्थान भेद गर्नुभन्दा दुवै ठाउँमा हामीले अध्ययन अनुसन्धान गरौँ। इन्डियन मित्रहरू, भारतीय मित्रहरू आउँछन् भने पनि हाम्रो क्षेत्रमा अब यसको ऐतिहासिकता बारे अध्ययन गर्नुपर्ने एकदम यसको ऐतिहासिक होइन। धेरै हाम्रो शास्त्रीय मान्यताको दृष्टिकोणले अहिलेको अयोध्या प्रामाणिक छैन। त्यसैले भारतीयहरूले पनि रियल अयोध्या यही हो अयोध्या भनेर लडाइँ गर्नुभन्दा वास्तविक एउटा प्राचीन तथ्यतिर नेपालमा छ कि भारतमा छ। सिमाना त अहिले पछि 47 मा कोरिएको हो। अङ्ग्रेज आउनुभन्दा सुगौली सन्धिभन्दा अगाडि त दुईटै अयोध्या हामीसँग। अब हाम्रो सांस्कृतिक सिमानाको कुरा त अब कहाँ अर्कै विषय भयो होइन। त्यसैले दुवै राष्ट्रहरूले चाहिँ ठिक छ अयोध्यामा उहाँहरूले बनाउन चाहनुहुन्छ भने ठुलो तपाईँको यो रामको धाम बनाऊ, ठोरीमा पनि ठुलो राम धाम बनाऊ र नेपाल भारतलाई राममय बनाऊ। रामले नै जोडौँ, शिवले नै जोडौँ, बुद्ध सम्पूर्ण शास्त्रहरूले जोडौँ र नेपाल गुरु राष्ट्र हो, नेपाल शिर राष्ट्र हो, नेपाल अध्यात्मको केन्द्र हो। नेपाललाई तपाईँको इन्कार गरेर चाहिँ अगाडि बढ्छु भन्नु भारतीयहरूको दुर्बुद्धि हो र उनीहरूमा सद्बुद्धि त्यस बेला आउँछ नेपालको यो चाहिँ अध्यात्मको गुरु राष्ट्रलाई मान्ने, यो वेद भूमिलाई मान्ने। उहाँहरूको पुराण भूमि हो, पुराणोक्त भूमि हो। पुराणोक्त भूमिले वेदको अनुसरण गर्नुपर्छ। जसरी रामले शिवको अनुसरण गरेर तपाईँको रामायणमा के लेखिएको छ भन्दाखेरि रामले चाहिँ अब रावण पनि ठुलो भक्त, राम पनि शिवकै भक्त, तर रावणको अलिकति दुर्बुद्धि अहङ्कार अलिकति बढेको हुनाले उहाँले रामेश्वरममा चाहिँ तपाईँको चाहिँ के गर्नुभयो भने शिवलिङ्ग स्थापना गर्नु। अब त्यहाँ चाहिँ के छ भने हाम्रो वैदिक मान्यतामा चाहिँ आफ्नो विरोधी शत्रु भए पनि जो ज्ञानी छ त्यसलाई बोलाउनु पर्यो। अनि त्यो यज्ञका लागि चाहिँ तपाईँको प्राण प्रतिष्ठाका लागि ठुलो पण्डित कोही भेटिएन। अनि रावणै पण्डित भएको हेर्नुहोस्। अब उता ऋषि परम्पराबाट आएको र रावणले पण्डित भएको हेर्नुहोस्। र रावणले नै त्यो चाहिँ यज्ञ समापन गरेको। रावणलाई थाहा छ अब म मर्दैछु भन्ने पनि थाहा छ। समापन गरेको र तपाईँको शिवको आशीर्वादले नै रावणलाई जित्न उ गरेको। रावण भनेको त ठुलो स्वरले शिवको स्तुति गरेको हुनाले रावण नाम रहेको। त्यसैले तपाईँको के छ भन्दाखेरि चाहे राम हुन्, चाहे रावण हुन्, चाहे बुद्ध हुन्, चाहे सीता हुन्, हामीले तपाईँको शास्त्रलाई के गरी हेर्नुपर्छ भने सुर भनेको असुर भनेको असुरहरू तपाईँको सहरमा बस्दै जस्तो मय दानवले चाहिँ इन्द्रप्रस्थ दरबार बनाएकोदेखि लिएर सुर देवताहरू चाहिँ ग्रामीण क्षेत्रमा बसेर सरल जीवन र तपाईँको शास्त्रीय अध्यात्मको चाहिँ चिन्तन गर्थे। त्यसैले चाहे सुर हुन् चाहे असुर हुन्, यी दुवै हाम्रा के भन्दाखेरि यो चाहिँ हाम्रो वैदिक मान्यताकै अन्तर्गत हुन्। अब राजनीतिको दृष्टिकोणले व्याख्या गर्दाखेरि हामीले ती कुराहरू उठाउनुपर्छ, यसका कमी कमजोरी उठाउनुपर्छ। रावण राक्षसै होइन, उता ब्राह्मणको ऋषि सन्तति हो। त्यसैले यो के राक्षस के तपाईँको सुर के असुर के देव के दानव भन्नुभन्दा पनि त्यसका प्रवृत्तिहरू फरक फरक छन्, त्यसका वृत्तिहरू फरक छन्। हाम्रा विभिन्न वृत्तिमध्येको एउटा वृत्तिको प्रतिनिधित्व मात्रै गरेको हो। त्यसैले अहिलेको यो खड्गप्रसाद ओलीले उठाउनु भएको मुद्दा
न भूतो न भविष्य यसरी उठेको छैन र यसले नेपालको चाहिँ यो सांस्कृतिक जागरणमा चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ अगाडि आउनेछ। अब यो सांस्कृतिक जागरण जुन खालको तयार भएको छ अहिले, हजुर, यसलाई बढीभन्दा बढी नेपालको हितमा राष्ट्रको हितमा र ऐतिहासिक सत्य र तथ्यका आधारमा जोड्नका निम्ति कस्ता किसिमका कदम चाल्नुपर्छ? एकदमै यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा यस्ता शास्त्रीय मान्यताहरूलाई आधार मानेर हामीले शास्त्रीय अनुसन्धान गर्नुपर्छ, नम्बर 1। दोस्रो कुरा चाहिँ यसलाई आधार मानेर राम पनि एउटा टुरिज्मको माध्यम हुनसक्छ। किनभने रामको त तपाईँको यो विभिन्न तपाईँको थाइल्यान्डदेखि लिएर रामकथा, थाइल्यान्डका तपाईँको राजाहरूले त जनकवंशी भन्छन् आफूलाई। खै हाम्रो बुद्धि जनकवंशी, हामी त्यो जनकका चाहिँ वंशज भनेर उनीहरूको चाहिँ थाइल्यान्डको एउटा राजकुमारले त्यसैमा अनुसन्धान गरेर पिएचडी गरेकी थिइन्। र यसलाई चाहिँ दोस्रो कुरा चाहिँ यसलाई चाहिँ सांस्कृतिक पाटोको रूपमा पनि अगाडि बढाउनु पर्छ। जस्तो तपाईँको अघि मैले जति उल्लेख गरेँ, रामको चाहिँ एउटा कोरिडोरको रूपमा चाहिँ धार्मिक पर्यटक स्थलको रूपमा पनि हामीले यसलाई विकास गर्न सक्छौँ। र तेस्रो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ शैव सिद्धान्तमा के भन्छ भने अवधारणा, अनुमान र अगमा भन्छ। अब अगमा भनेको फ्याक्ट्स एन्ड डाटा, त्यसले तथ्याङ्क खोज्छ। अवधारणाले जति पनि अघि मैले राखेँ अवधारणा र अनुमानको विषय राखेँ। अब यसलाई तथ्यसँग जोड्नका लागि चाहिँ यसको तपाईँको चाहिँ त्यसको यो पुरातात्विक उहरू चाहिँ खोजी गऱ्यो भने अनि यो ज्ञानले के गर्छ, पूर्णता पाउँछ। र पूर्ण ज्ञानले के गर्छ भने जनताको पनि पूर्ण ज्ञानको चाहिँ अनुभूति हुन्छ। हाम्रो तपाईँको मान्यता अनुसार शैव सिद्धान्त अनुसार के छ भने यो चाहिँ ब्रह्मको अधीनमा क्षेत्र रहनुपर्छ, अर्थात् ज्ञानको अधीनमा चाहिँ शासन व्यवस्था रहनुपर्छ, अनि मात्रै त्यो राज्य समृद्ध छ। तर अहिलेसम्म नेपाल भारतमा के छ भने क्षेत्र भनेको शासकको अधीनमा चाहिँ ज्ञान रहेको छ। त्यसैले हाम्रा जति पनि प्राध्यापकहरू छन्, यहाँ जोगी सन्यासी छन्, शासक रिसाउँछ भनेर बोल्दैन। ऋषि परम्परा भनेको श्री 6 को परम्परा हो, अस्तिसम्म पनि नेपालमा थियो। राजा श्री 5 हुने, ऋषि 6 हुने। त्यसैले यो ज्ञानलाई प्रस्फुटन गर्ने काममा चाहिँ यावत कुराहरू गरेर तपाईँको भारतमा के छन्, नेपालमा के छन्, रामका तीर्थहरू, विभिन्न ऋषिमुनिहरूका शास्त्रीय प्रामाणिक प्रमाणहरू खोजेर चाहिँ यसलाई हामीले अगाडि बढायौँ भने यो चाहिँ नेपाल र भारतको चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र यसका लागि विशेष गरी चाहिँ अहिलेसम्म नेपाली राजनीतिमा चाहिँ पछिल्लो समय राज संस्थाले पनि गलत तपाईँको भूमिका खेलेको कारणले पनि त्यसका कमी कमजोरी छन्। तर नेपाल चाहिँ संसारकै एउटा हिन्दू राज संस्थाको रूपमा, हिन्दू धर्मको रूपमा स्थापित गर्नका लागि चाहिँ हाम्रो जरुरी छ। त्यसले मात्रै के भन्दाखेरि नेपालको जरो भनेको धर्म संस्कृति हो, किलो भनेको राज संस्था हो। त्यसलाई जोड्यौँ भने आज तपाईँको जति पनि यो छिमेकीहरूसँग देखिएको जुन समस्या छ र तपाईँको पश्चिमासँग देखिएको समस्या, उहाँहरूसँग फेस टु फेस कुरै गर्न सक्नुहुन्न। त्यसैले त्यसलाई पनि नयाँ नेतृत्वको आवश्यकता छ र योलाई राष्ट्रिय एजेन्डा र शक्ति सन्तुलनको रूपमा र सांस्कृतिक जागरणको रूपमा हामीले अगाडि बढायौँ भने यो चाहिँ युगीन तपाईँको चाहिँ चेतनाको चाहिँ ढोका चाहिँ यसले खोल्नेछ। अब पेशल सर, हामीले यो राम र अयोध्यासँग सम्बन्धित धेरै विषयहरूमा छलफल गऱ्यौँ। आगामी दिनमा पनि अरू धेरै हामी छलफल गर्नेछौँ। पेशल सर, साझा सरकारमा अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि